के म तिमीहरूको शत्रु भएँ किनकि मैले तिमीहरूलाई सत्य प्रचार गरेँ। सुसमाचार चङ्गाई मात्र होइन। आज मण्डलीले अर्कै खालको सुसमाचारमा विश्वास गर्न लागेको छ। म सुसमाचार के हो त्यसको बारेमा तपाईहरूलाई भन्न चाहन्थे। विश्वास गरेका छन् तर पश्चाताप गरेका छैनन्। परमेश्वर थपिदिनुहुन्छ, उहाँले प्रचार गर्नु भएन। उहाँले प्रचार गर्नु हुँदाखेरि के भन्नुभयो? उहाँले भन्नुभयो कि तिमीहरूले पश्चाताप गर्नुपर्छ, मतलब कम ब्याक टु गड। पश्चाताप बिनाको क्रिस्चियन हुँदैन। मेरो भाइ बहिनीहरू, हामीले महासत्य सुसमाचारको सत्य हामीले प्रचार गर्न जरुरी छ। जब यीशुले हामीलाई बोलाउनुहुन्छ, उहाँले हामीलाई मर्नको लागि बोलाउनुहुन्छ। जसले चाहिँ उनीहरूको घरमा भएको बाख्रा भेडा बाख्रा बढेको चाहन्छ, पैसा रुपियाँ बढेको चाहन्छ, धन सम्पत्ति चाहन्छन्, तिनीहरूलाई तपाईँले पावलले भन्नुहुन्न कि त्यो नराम्रो मान्छे हो त्यो मान्छे जसले अर्को सुसमाचार प्रचार गर्छ। उहाँले भन्नुहुन्छ कि लेट हिम बी अ कर्स। मैले सुसमाचारले कहिले पनि कम्प्रोमाइज गरेको छैन। सुसमाचारलाई मैले सम्झौता गरेको छैन। हुन्थ्यो उहाँले सुसमाचार काम गर्नुहुन्थ्यो, आफूलाई पास्टर पनि उहाँले भन्नुहुन्न थियो। तर जब उहाँले प्रचार गर्नुहुन्थ्यो, हामीको मुटु छिया हुन्थ्यो, हामीलाई नराम्रो फिल हुन्थ्यो, हामी पश्चाताप गर्थ्यौँ, हामी परमेश्वरको जय मसीह। कस्तो हुनुहुन्छ तपाईँहरू? आज वचन मन पराइदिनु भएको लागि, सेयर गरिदिनु भएको लागि म धेरै धन्यवाद दिन चाहन्छु। कारण म जस्तो बुढो मान्छेलाई तपाईँले यस प्रकारले मद्दत गर्दाखेरि मलाई अझ जोस आउँछ। यो हड्डीहरूमा जोस आउँछ, यो नसाहरूमा जोस आउँछ। एउटा नयाँ जोसको भनौँ कि एक प्रकारले रगत फेरि उम्लेर आएको हुन्छ र अझै गर्छु भन्ने मेरो इच्छा हुन्छ र मैले यी दिनहरूमा तपाईँहरूलाई वचन सुनाइरहेको छु। आजको मेरो वचन छ अथेन्टिक गस्पल, यानी प्रमाणित गस्पल सुसमाचार, या एक प्रकारले भनौँ भनेदेखि चाहिँ खाँटी सुसमाचार या ठोकुवा सुसमाचार। अनि यसको लागि मैले बाइबलको एकै भागबाट लिएको छु। धेरै ठाउँहरू छन् तर एक भागबाट मैले लिएको छु। त्यो तपाईँले पाउनुहुन्छ गलातीको पुस्तक 1 अध्यायको 8 र 9 सम्म। 9 यस प्रकार लेखेको छ, तर हामीले वा स्वर्गदूतबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अर्को कुनै सुसमाचार, सुन्नुहोस् है, अर्को कुनै सुसमाचार प्रचार गरेको भए र तिमीहरूलाई सुनाएको भए त्यो श्रापित होस्। जस्तो हामीले पहिला भन्यौँ त्यस्तै अब म फेरि भन्दछु। उहाँले जोड दिनुहुन्छ, कुनै मानिसले जुन सुसमाचार तिमीहरूले ग्रहण गरेका छौ त्योभन्दा बेग्लै सुसमाचार तिमीहरूलाई सुनाए भने त्यो श्रापित होस्। पावलले बडो कडा शब्दमा यहाँ 2 चोटि भन्नुहुन्छ कि त्यो व्यक्ति श्रापित होस् जसले चाहिँ तिमीहरूलाई अर्कै सुसमाचार सुनाइदिएको छ। हामीहरूको नेपाली समाजमा धेरै मण्डलीहरू सुरु भएका छन्। हजारौं लाखौं मानिसहरूले प्रभु यीशु मसीहमा विश्वास गरिरहेका छन्। ती सारा कुराहरू नराम्रो होइनन्, तर धेरै मण्डलीहरू कस्ता हुन्छन्? बाइबलमा छन् कि छैनन् आधारित? बाइबलको शिक्षामा आधारित छन् कि छैनन्? सुसमाचारमा आधारित छन् कि छैनन्? यसको बारेमा हामी सबैजनाले चिन्ता गर्न एकदमै जरुरी छ। किनभनेदेखि परमेश्वरले चाहनुहुन्छ कि हामीले सुसमाचार सुनेको, अनि त्यो सुसमाचार सुनेको जो प्रभु यीशु मसीहले भन्नुभयो, जो प्रभु यीशु मसीहले गर्नुभयो, पावल पत्रस यूहन्नाले सिकाउनु भयो, त्यो सुसमाचार आज हामीहरूले त्यस्तै प्रकारले लिनुपर्छ, त्यस्तै प्रकारले प्रचार गर्नुपर्छ, त्यस्तै प्रकारले ग्रहण गर्नुपर्छ, अनि त्यस्तै प्रकारले हामीले त्यो सुसमाचार अनुसारको जीवन बिताउनु पर्छ। तपाईले एक दुईवटा कुरा भन्न चाहन्छु। सुसमाचार के चाहिँ होइन भनिकन, के चाहिँ होइन सुसमाचार? सुसमाचार चङ्गाई मात्र होइन। सुसमाचार खुसी पाउँछ। हामीले प्रभु यीशुलाई विश्वास गरेदेखि हामी एकदमै खुसी हुन्छौँ, हाम्रो जीवनमा आनन्द आउँछ। त्यो मात्र सुसमाचार होइन।
प्रभु यीशु मसीहले विश्वास गरेपछि हाम्रो घरमा पैसा रुपियाँको कमी हुँदैन, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, त्यो मात्र सुसमाचार होइन। ती कुराहरूमा केही सत्यहरू छन्, तर सुसमाचार त्यो होइन। आज मण्डलीले अर्कै खालको सुसमाचारमा विश्वास गर्न लागेको छ। अर्कै खालको सुसमाचार जो सुसमाचार जस्तै लाग्छ, तर सुसमाचार चाहिँ पटक्कै होइन। जन स्टट, तपाईँहरूमध्ये सायद कतिजनाले उहाँको नाम सुन्नुभएको होला। उहाँले एउटा राम्रो प्रकारले व्याख्या गर्नुभएको छ। म त्यो तपाईँहरूलाई अङ्ग्रेजीमा त्यसको बादमा नेपालीमा पढेर सुनाइदिन्छु। उहाँले भन्नुहुन्छ, all around us we see Christians and churches relaxing their grasp on the gospel, fumbling it, and in danger of letting it drop from their hands. उहाँको भनाइको मतलब के छ भनेदेखि चारैतिर हामीहरू देख्दछौँ कि मसीहहरूले मण्डलीले पनि सुसमाचारलाई दरिलो र बलियो प्रकारले समाति राखेको छैन, छोड्दैछ अनि धर्म बनाउँदैछ अनि कमजोर रूपमा पक्रिरहेको छ। अनि यस्तै भयो भनेदेखि सायद एक दिन यसलाई पुरा प्रकारले छोडिदिने सम्भावना पनि छ। म सुसमाचार के हो त्यसको बारेमा तपाईँहरूलाई भन्न चाहन्छु। अनि मलाई थाहा छ कि सबैले यो कुरो जानेकै हो, होइन? तपाईँले प्रचार गरेकै कुरा हो, तर यो कुरो बारम्बार हामीलाई भन्न जरुरी छ। सुसमाचार के चाहिँ हो भन्दाखेरि हामी विश्वास गर्छौँ हाम्रो एउटै परमेश्वर हुनुहुन्छ, उहाँ हामीहरूको सृजनहार हुनुहुन्छ, हामीहरूको पालनहार हुनुहुन्छ अनि हामीहरूको मुक्तिदाता हुनुहुन्छ। दोस्रो कुरा हामी विश्वास गर्छौँ मानिसले परमेश्वरको आज्ञालाई नमानिकन मानिस पापी बन्यो, परमेश्वरको इच्छा विरुद्धमा आफ्नो जीवन चलाउन थाल्यो अनि उसले आफूलाई कहिले पनि बचाउन सक्दैन, उसले आफूलाई परमेश्वरको अगाडि कहिले पनि ठिक पार्न सक्दैन। तेस्रो कुरा हामी देख्छौँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, होइन? यूहन्ना 3:16 के लेखेको छ? परमेश्वरले सारा जगतलाई यसरी प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो ताकि जो कोही उहाँमाथि विश्वास गर्छ प्रत्येक नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। पाँचौँ कुरो, प्रभु यीशु मसीहको रूपमा परमेश्वर हाम्रो संसारमा आउनुभयो, हामीलाई धेरै कुरा सिकाउनु भयो। तर मुख्य कुरो के भनेदेखि उहाँ हाम्रो निम्ति बलिदान भइकन क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ अहिले स्वर्गमा जानुभएको छ अनि फेरि हाम्रो बिचमा एक दिन आउनुहुनेछ। अनि यो कुरालाई विश्वास गर्न धेरै गाह्रो हुन्छ, तर भए पनि सुसमाचार यो हो। हामी विश्वास गर्छौँ कि सुसमाचारमा विश्वास गर्ने मानिसहरूले पहिला यो मानिलिनुपर्छ कि म पापी हुँ। भनाइको मतलब आई ब्रोकन माई रिलेसनसिप विथ गड, परमेश्वरसँगको जुन सम्बन्ध छ त्यो मैले तोडेको छु, परमेश्वरको उद्देश्यलाई मैले छोडेको छु, त्यो मानिलिनु पर्यो। त्यसपछि उसले ग्रहण गर्नु पर्यो। यो कुरोलाई ग्रहण गर्नको लागि उसले दुईटा कुरा गर्नुपर्छ। एउटा चाहिँ यो पश्चाताप। अनि यहाँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आज धेरैजना क्रिस्चियनहरूले विश्वास गरेका छन् तर पश्चाताप गरेका छैनन्। अनि यसै कारणले हाम्रो मण्डलीमा बारम्बार समस्याहरू आइरहेको छ। परमेश्वरको जनले जब प्रचार गर्नुभयो सुसमाचार पहिलो दिनमा, पेन्टिकोस्टको पहिलो दिनमा उहाँले के भन्नुभयो? विश्वास गर, तिमीले चङ्गाई पाउँछौ, तिमी सदा सर्वदा खुसी रहन्छौ, तिम्रो भण्डार कहिले खाली हुने छैन, जे छ त्यसमाथि परमेश्वर थपिदिनुहुन्छ। उहाँले प्रचार गर्नु भएन। उहाँले प्रचार गर्नुहुँदाखेरि के भन्नुभयो? उहाँले भन्नुभयो कि तिमीहरूले पश्चाताप गर्नुपर्छ, मतलब कम ब्याक टु गड। परमेश्वरका तिमीहरू फर्किआउनुपर्छ, मानिलियो कि तिमीहरू पापी हो भनिकन। अनि त्यसको बादमा तिमीहरूले प्रभु यीशु मसीहलाई आफ्नो जीवनमा ल्याऊ र पवित्र आत्माको वरदान तिमीहरूले पाउनेछौ। पश्चाताप बिनाको क्रिस्चियन हुँदैन मेरो भाइ बहिनीहरू। धेरैचोटि हामीहरूले पनि, मैले पनि कतिचोटि के भनेको छु भनेदेखि विश्वास गर्नुहोस्, तर पश्चातापको बारेमा जोर नदिएको कारणले गर्दाखेरि हाम्रो क्रिस्चियनहरूले म पापी हुँ भन्ने कुरोमा त्यसलाई हल्का प्रकारले लिन्छ
र पश्चाताप भन्ने कुरो छँदै छैन। अनि यो कुरोलाई हामीले जान्न जरुरी छ। हामीले याद गर्नुपर्छ, जब हामीले पश्चाताप गर्दछौँ परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, हामीलाई उहाँको पुत्र या पुत्री बन्ने अधिकार दिनुहुन्छ। अनि उहाँले हामीलाई त्यो आशा दिनुहुन्छ जुन आशा के हो भनेदेखि हामी मरेपछि यो शरीर हाम्रो माटोमा जान्छ, तर हाम्रो परमेश्वरले हामीलाई एक दिन यस शरीरमा नयाँ शरीर दिनुहुन्छ, प्राण आत्मा उहाँले बचाउनुहुन्छ अनि आफ्नो घरमा लानुहुन्छ। अनि हामी सधैँभरि उहाँसँग उहाँको सिंहासनको वरिपरि परमेश्वरको राज्यमा, परमेश्वरको देशमा, स्वर्गमा हामी सधैँ सधैँ रहनेछौँ। यो हाम्रो विश्वास छ। त याद गर्नुहोस्, दोज आर द गस्पल्स। आजकल हामी धेरै देख्छौँ, प्रचारकहरूलाई देख्छौँ, टिभीमा देख्छौँ, हामीहरू विभिन्न ठाउँहरूमा देख्छौँ, बडे बडे प्रचारकहरू चङ्गाई लिन आउनुहोस्, आशिष लिन आउनुहोस्, समृद्धिशाली बन्नुहोस्, परमेश्वर तपाईँलाई मद्दत गर्छ, तपाईँको हारको जीवनमा जित ल्याइदिनुहुन्छ, तपाईँ एकदमै थाक्नु भएको छ भने नयाँ उहाँले ताकत दिनुहुन्छ, नयाँ शक्ति प्रदान गर्नुहुन्छ। यी सारा कुरो हामी सिक्छौँ। केही सत्यता त्यहाँहरू छन्, तर ती सत्यताहरूलाई मात्र हामी सत्य होइन, हामीले महासत्य सुसमाचारको सत्य हामीले प्रचार गर्न जरुरी छ। रोमी 1:16 लेखेको छ कि परमेश्वरको वचन जब हामी प्रचार गर्छौँ, उहाँले भन्नुहुन्छ, पौलले के भन्नुहुन्छ, म शर्माउँदिनँ, म सुसमाचारदेखि शर्माउँदिनँ। यहुदीहरूलाई होस् या ग्रिकहरूलाई होस्, भनेको मतलब नेपालीलाई होस् या अमेरिकनहरूलाई होस् या भारतीयलाई होस्, सुसमाचार परमेश्वरको शक्ति हो। अनि जुन शक्ति भन्ने शब्द त्यहाँ छ, त्यसको मतलब ग्रिकमा के रहेछ भनेदेखि ड्युनामिस। ड्युनामिसबाट नै शब्द आउँछ डाइनामाइट। डाइनामाइटबाट शब्द आउँछ हाम्रो नेपाली बारुद। परमेश्वरको वचनमा, परमेश्वरको सुसमाचारमा शक्ति छ। अनि यसै कारण पौलले भन्नुहुन्छ, म शर्माउँदिनँ सुसमाचार प्रचार गर्नको लागि। उहाँले अर्को ठाउँ भन्नुहुन्छ, धिक्कार मलाई यदि मैले सुसमाचारलाई प्रचार गरिनँ भनेदेखि। अनि यो कुरा हामीलाई जान्न जरुरी छ। परमेश्वरको दास एकजना हुनुहुन्थ्यो जसको नाम हो जॉश मैकडोवेल। उहाँले यस प्रकारले भन्नुभएको छ, wherever Jesus has been proclaimed, we see lives changed for the good, nations change for the better, thieves become honest, alcoholics become sober, hateful individuals become channels of love, unjust persons embrace justice. भनेको मतलब जहाँ जहाँ सुसमाचार प्रचार गरिँदैछ, हामी जीवन परिवर्तन भएको देख्दछौँ, राष्ट्रमा परिवर्तन भएको देखिरहेका छौँ, चोर इमान्दार भएको देख्दछौँ, रक्सी जाँड खाने मान्छे सधैँ भएको देख्दछौँ, ठिक भएको देख्दछौँ, घृणा गर्ने व्यक्ति प्रेम गर्ने भएको देख्दछौँ, अनि अन्यायी व्यक्ति न्याय गर्ने व्यक्ति भएको हामीले देख्दछौँ। अर्को ठाउँमा उहाँले भन्नुहुन्छ, एफ.ए. ब्रुसले, Paul's claim that the message he preached was the authentic gospel of Christ. It is this. Two things on which Paul preeminently insisted: that salvation was provided by God's grace, and that faith was the means by which men appropriated it. उहाँको भनाइको मतलब, एफ.ए. ब्रुसको भनाइको मतलब त्यो हो कि पावलको दावा यो थियो कि उहाँको प्रचार सुसमाचार जो छ त्यो असली सुसमाचार हो, त्यो भरोसामन्द सुसमाचार हो। त्यसमा उहाँले दुईटा कुरा भन्नुहुन्छ, यो सुसमाचारमा दुईटा कुराहरू छन्। पहिलो कुरो के भनेदेखि मुक्ति चाहिँ परमेश्वरको अनुग्रहबाट मात्र आउँदछ। हेर्नुहोस् है, मुक्ति चाहिँ परमेश्वरको अनुग्रहबाट मात्र आउँदछ। दोस्रो कुरो, मानिसले विश्वासद्वारा यसलाई ग्रहण गर्दछ। मुक्ति परमेश्वरको अनुग्रहद्वारा आउँदछ अनि मानिसले यसलाई विश्वासद्वारा ग्रहण गर्दछ। यो कुरो हामीले जान्न जरुरी छ। अनि हामीहरूले एउटा कुरो के याद गर्नुपर्छ भनेदेखि, न नै यीशु मसीह न नै उहाँका चेलाहरूले सुसमाचार प्रचार गर्दा हुँदै, अङ्ग्रेजीमा हाम्रो शब्द छ नि सुगर कोटेड, भनेको मतलब त्यसमा मिठास हालेर उहाँले प्रचार गर्नु भएन। केही पनि हुँदैन, विश्वास मात्र गर, विश्वास गरेदेखि राम्रो हुन्छ, विश्वासले सबै कुरो ठुलो हो,
परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले भन्नुभयो, यीशु मसीहले भन्नुभयो, चेलाहरूले भन्नुभयो। तर त्यही उहाँहरू रोकिएनन्। उहाँले के भन्नुभयो? गॉड लभ्स यु बट गॉड वान्ट्स यु टु रिपेन्ट। परमेश्वरले तिमीहरूलाई प्रेम गर्दछ, तर तिमीले पश्चाताप पनि गर्नु पर्दछ। अनि परमेश्वरले तिमीहरूलाई प्रेम गर्दछ, त्यस प्रेमलाई तिमीले ग्रहण गर्ने हो भने पश्चातापद्वारा मात्र तिमीले ग्रहण गर्न पर्छ। याद गर्नुहोस् मेरो भाइ बहिनीहरू, पापीहरूलाई पश्चाताप गर्नु जरुरी छ, पापबाट फर्कन जरुरी छ। तब मात्र उनीहरूले अनन्त जीवन पाउन सक्दछन्। तब मात्र परमेश्वरको छोराछोरीहरू बन्ने उनीहरू अधिकारी बन्नेछन्। परमेश्वरले हामीहरूलाई साँघुरो बाटोबाट हिँड भन्नुभएको छ। परमेश्वरले हामीहरूलाई आफ्नो वचन भन्नुभएको छ, क्रुसलाई बोक, आफूलाई इन्कार गर, मेरो पछि लाग, यस प्रकारले भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ वचनमा कि तिमीहरूले मलाई विश्वास गर्ने कारणले दुःख पाउँछौ, तकलिफ पाउँछौ, उहाँले भन्नुभएको छ। अनि यो खाँटी सुसमाचार, यो पक्का सुसमाचार, यो वास्तविक सुसमाचार हामीले हाम्रो मण्डलीहरूमा प्रचार गर्नु परेको छ। एउटा कुरा म भन्न चाहन्छु तपाईँ मेरो भाइ बहिनीहरू, धेरै हामी चर्चका पास्टरहरू हामी चाहन्छौँ कि हाम्रो चर्च बढ्दै गएको म पनि चाहन्छु। तर हामी के गर्दैछौँ भने कतिचोटि हाम्रो चर्च बढ्नुपर्छ भनेर हामीले के गर्छौँ भनेदेखि जताभावी हामीले मानिसहरूलाई जताभावी कुराहरू भन्छौँ, त्यो कुराहरू भन्छौँ जुन मानिसहरूले सुन्न चाहन्छन्। मानिसहरूले सुन्न चाहन्छन्। जब मैले 43-53 वर्ष अगाडि विश्वास गरेँ, मेरो पास्टर यस्तो हुनुहुन्न थियो। उहाँ एउटा ठाउँमा काम गर्नुहुन्थ्यो र बेलुका बिहान जब फुर्सद हुन्थ्यो उहाँले सुसमाचार काम गर्नुहुन्थ्यो। आफूलाई पास्टर पनि उहाँले भन्नुहुन्न थियो। तर जब उहाँले प्रचार गर्नुहुन्थ्यो, हामीको मुटु छिया हुन्थ्यो, हामीलाई नराम्रो फिल हुन्थ्यो, हामीहरू पश्चाताप गर्थ्यौँ, हामी परमेश्वरको चरणमा जान्थ्यौँ। अनि हामी थोरै थियौँ, 30-40 जनाभन्दा हामी बेसी थिएनौँ। उहाँले कहिले भन्नु भएन म मेरो चर्चलाई बढेको देख्न चाहन्छु। उहाँले भन्नुभयो कि म सुसमाचार प्रचार गर्छु र म चाहन्छु कि तिमीहरू बलियो भएको। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु मेरो भाइ बहिनीहरू। त्यहाँदेखि लिएर आजसम्म मैले सुसमाचारले कहिले पनि कम्प्रोमाइज गरेको छैन, सुसमाचारलाई मैले सम्झौता गरेको छैन। तर त्यसको साथसाथ म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज पनि मैले सोचिरहेको थिएँ कि कतिचोटि मानिसहरूले विश्वास गरोस् भनिकन मैले उनीहरूलाई अलिकति सजिलो बनाइदिएको छु। अनि मैले सजिलो बनाइदिएको कारणले उनीहरूले पनि सुसमाचारलाई सजिलो र सस्तो ठानेको छ। अनि सजिलो भएको कारणले, सस्तो भएको कारणले उनीहरूको व्यावहारिक जीवनमा पनि उनीहरूको त्यस्तै कुराहरू छन्। सुसमाचारमा भ्यालु नै छैन, परमेश्वरको वचनमा उनीको ध्यानै छैन। अनि परमेश्वर विश्वास त गर्छु भन्छ, दशांश धरि दिन्छ। अब सुन्नुहोस् है, चर्च पनि आउँछ, दशांश पनि दिन्छ, तर उनीहरूले आफ्नो जीवन आफ्नै तरिकाले बिताइरहेका हुन्छन्। पश्चाताप अनुसारको फल उनीहरूको जीवनमा हुँदैन। मलाई दिक्क लाग्यो साँच्चै नै भनौँ भनेदेखि। अनि मैले यो बुढेसकालमा मैले परमेश्वरलाई वादा गरेको छु, मैले प्रतिज्ञा गरेको छु, प्रभु अबदेखि उसो बरु मेरो चर्चमा कोही नआओस्, मलाई मतलब छैन, आएको मान्छे पनि जाओस्, मलाई मतलब छैन, तर म सुसमाचारलाई र साँचो चेलापनलाई म प्रचार गरेर नै छाड्छु। सुन्नेले सुन्छन्, विरोध गर्नेले विरोध गर्छन्, जानेले जान्छन्, मलाई मतलब छैन। मलाई मेरो चर्च स्वस्थ चर्च चाहिन्छ, मलाई मेरो चर्च मोटो चर्च चाहिँदैन। I don't want my church to be a fat church. I want my church to be a healthy church. परमेश्वरले हामीलाई आज सिकाउनु भएको त्यही कुराहरू हो। म तपाईँलाई त्यही कुरो भन्न चाहन्छु मेरो भाइ बहिनीहरू। आउँदो दिनहरूमा तपाईँले लगातार प्रभुसँग प्रार्थना गर्नुहोस् र प्रभुलाई भन्नुहोस् कि प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँ पास्टरहरूलाई भन्न चाहन्छु, डोन्ट डाइल्युट द गस्पल। सुसमाचारलाई तपाईँले कमजोर नबनाउनुहोस्, सुसमाचारमा थपथाप नगर्नुहोस्, जुन सुसमाचार छँदै छैन त्यसलाई प्रचार नगर्नुहोस्।
पौलले के भन्नुहुन्छ? पौलले भन्नुहुन्न कि त्यो नराम्रो मान्छे हो त्यो मान्छे जसले अर्को सुसमाचार प्रचार गर्छ। उहाँले भन्नुहुन्छ कि लेट हिम बी अकर्स्ड, श्रापित होस्। कति कडा शब्द होइन? जब यहुदीले कुनै व्यक्तिलाई तिमी श्रापित भन्दथ्यो नि, यसको मतलब चाहिँ एकदमै कडा थियो, एकदमै जोडसँग पौलले भन्नुहुन्छ श्रापित। गलातीको पुस्तक पढ्नुहोस् न, त्यहाँको स्थिति अर्कै थियो, त्यहाँको विषय अर्को थियो, तर भए पनि उहाँले भन्नुहुन्छ कि म प्रचार गर्छु। अनि उहाँले अर्को ठाउँमा के भन्नुहुन्छ गलातीमा, के म तिमीहरूको शत्रु भएँ किनकि मैले तिमीहरूलाई सत्य प्रचार गरेँ? म भन्न चाहन्छु संसार तपाईँको लागि बेगाना हुन्छ, तपाईँ उनीहरूको लागि दुश्मन बन्नुहुन्छ। चर्चका भाइ बहिनीहरू पनि दुश्मन बन्छन्, तपाईँलाई छोडेर जालान्, तपाईँलाई गाली गर्लान्, तपाईँको विरोध गर्लान्। तर तपाईँले याद गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्, किनकि आउँदो दिनमा जब हामी सबै परमेश्वरको न्यायको सिंहासनमा खडा हुन्छौँ, त्यति बेला परमेश्वरले हामीलाई सोध्नुहुन्छ, माई चाइल्ड, वेयर यु फेथफुल टु द गस्पल आई गेभ यु। जुन सुसमाचार मैले तिमीलाई दिएको थिएँ, मेरो नानी, मेरो पास्टर, मेरो एल्डर, मेरो डिकन, मेरो विश्वासी, के तिमी विश्वासयोग्य भयो? के तिमीले विश्वासयोग्य प्रकारले प्रचार गर्यौ? गरेनौ भनेदेखि न्याय तिम्रो लागि छ। मलाई विश्वास छ यो सानो वचनमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। प्रार्थना गर्नुहोस्, विश्वासयोग्य हुनुहोस्, अनि विश्वास गर्नेहरू तपाईँलाई खोज्दै खोज्दै आउँछन्। हेर्नुहोस्, विश्वास गर्नेहरू तपाईँको कपडा पक्रन्छन् र भन्छन् हामीलाई प्रभुको वचन सुनाइदिनुहोस्। अनि ती मान्छेहरूलाई तपाईँले इन्करेज नगर्नुहोस्, तिनीहरूलाई तपाईँले नउक्साउनु, जसले चाहिँ खालि चङ्गाई चाहन्छ, जसले चाहिँ खालि खुसी र आनन्द चाहन्छ, जसले चाहिँ घरको उनीहरूको प्रार्थना उत्तर भएको चाहन्छ, जसले चाहिँ उनीहरूको घरमा भएको बाख्रा भेडा बाख्रा बढेको चाहन्छ, पैसा रुपियाँ बढेको चाहन्छ, धन सम्पत्ति चाहन्छन्, तिनीहरूलाई तपाईँले पर हटिजा, आऊ, तिमीहरू बिमार हुन्छौ भने पनि आऊ, जाति हुँदैन भने पनि आऊ, गरिब छौ भने पनि आऊ, अझै गरिब हुन्छ भने पनि आऊ। डेट्रिक बोनहोफरले दोस्रो महायुद्धमा उहाँ मारिनु भएको थियो। उहाँले भन्नुभएको छ, when Jesus calls, he calls us to die। जब यीशुले हामीलाई बोलाउनुहुन्छ, उहाँले हामीलाई मर्नको लागि बोलाउनुहुन्छ। साँच्चै नै हामीले चेलापनको बारेमा सोच्नु पर्ने रहेछ। तर चेला कसरी बन्ने त्यो सोच्नुभन्दा पहिले सुसमाचार कसरी एकदम विश्वासयोग्य भएर प्रचार गर्ने र सुसमाचारमा कसरी मानिसहरूलाई विश्वास गराउने पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा, त्यसप्रति हामीको ध्यान हुनुपर्छ। परमेश्वरले हामी सबैलाई धेरै धेरै आशीर्वाद दिउन्। आमेन।